तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नागरिक तहबाट प्रदेशको औचित्य देखिएन, सुध्रेनौ भने पाँच वर्षपछि प्रदेश रहँदैन। गगन कुमार थापा समाजवादी केन्द्रको न्युक्लियस बन्दै यस्तो छ काङ्ग्रेसलाई कस्ने हिसाब किताब। काङ्ग्रेस नेता गिरीको स्वास्थ्य अवस्थाबारे बुझ्न मेडिसिटी अस्पताल पुगिन् राष्ट्रपति विद्यादेवी भण्डारी। राष्ट्रपति भण्डारीद्वारा गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी, गगन थापाले खोजे चुनावपछि सत्ता गठन कायम रहने ग्यारेन्टी। वामपन्थी शक्तिहरूसँग आगामी निर्वाचनमा सहकार्य हुन सक्छ, टोपबहादुर रायमाझको भनाई। प्रदीप गिरीको स्वास्थ्य अवस्थाबारे कसले लिए जानकारी, यसबारे पनि सम्पूर्ण जानकारी। माओवादी केन्द्रको स्थायी कमिटी बैठक, पदाधिकारी टुङ्गो लगाउने। झापा सङ्घर्षका शहीदले रोपेको बिउ हो एमाले अध्यक्ष ओली। कारखानाको राष्ट्रिय प्रोफाइल तयार पार्न जरुरी छ, चुनावी सुरक्षा फेरि रेड जोनमा दोलखा। यही हुन् प्रतिनिधि सभामा दावी गर्ने दोलखाका काङ्ग्रेस नेताहरू कसले मार्ला बाजी। सत्तारूढ गठबन्धनमा निकै ठुलो खटपट सुरु, भागबण्डा नमिलेपछि मचियो खैदाबैला। काङ्ग्रेस र माओवादीले खोज्यो ठुलो भाग, एकीकृत समाजवादीले कम पाउने भएपछि विद्रोह। राष्ट्रपति विद्यादेवी भण्डारीले चालिने यस्तो कदम, गठबन्धन सरकारमा हलचल, अब नागरिकता विधेयक के प्रमाणीकरण होला त, यसबारे पनि जानकारी। चित्रबहादुर केसीले देखे एमाले भन्दा काङ्ग्रेस बढी गणतन्त्रवादी र धर्मनिरपेक्षतावादी। र राजनीतिमा माओवादी संस्कृति बढेको माधव कुमार नेपालको भनाई। एमसिसी सम्झौतामा माधव कुमार नेपालले भित्राएको गगन कुमार थापाको आरोप, के एमसिसी माधव कुमार नेपालले भित्राएका हुन् त, यसबारे पनि सम्पूर्ण जानकारी आजको समाचारमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरू माझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अमेरिकन च्यालेन्ज कर्पोरेसन एमसिसी तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारले ल्याएको दावी गरेका छन्। नेपाली काङ्ग्रेस प्रदेश सभा क्षेत्रीय समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले माधव कुमार नेपालको पालामा कर्मश झलनाथ खनाल, डाबाबुराम भट्टराई र पुष्पकमल दाहाल हुँदै अहिले शेरबहादुर देउवा नेतृत्वको सरकारमा सम्झौता स्वीकृत भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डा प्रकाश शरण महत परराष्ट्र मन्त्री हुँदा चिनको बिआरआई सम्झौतामा हस्ताक्षर भएको पनि उनले उल्लेख गरेका छन्। उनले एसपिपीले प्रकारान्तमा नेपाललाई अप्ठ्यारो पार्ने भएकाले खारेज गरिएको जानकारी दिएका छन्। महामन्त्री थापाले केही समय अघि मात्र परराष्ट्र मन्त्री डा नारायण खड्का चीन भ्रमणमा जाँदा चीन नीतिमा प्रतिबद्ध रहेको बताउँदै नेपाली काङ्ग्रेस एक चीन नीतिमा अडिग रहेको स्पष्ट पारेका छन्। उनले भने, हामीले संयुक्त राज्य अमेरिकासँग गरेको सम्झौता एमसिसी सरकारमा हुँदा र नहुँदा एउटै मतमा छौँ। यो प्रारम्भ नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालको नेतृत्वमा हो। अझ माधव नेपालको बेलामा प्रारम्भ भएर झलनाथ खनाल हुँदै बाबुराम भट्टराई, पुष्पकमल दाहाल हुँदै यहाँसम्म आइपुगेको हो। महामन्त्री थापाले आगामी निर्वाचन जितेपछि सरकारले के गर्छ भन्ने योजना बनाउन अपरिहार्य रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री वा सरकारले काम गर्न सकेन भने अब पनि काम नगर्ने छुट नरहेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी सदस्य लिँदा लिएको प्रतिबद्धतालाई नभुल्न आग्रह गरेका छन्। नेकपा यस निकट उपत्यका युवा विशेष जिल्ला कमिटीद्वारा आयोजित कार्यक्रममा उनले यस्तो आग्रह गरेका हुन्। पार्टीमा आबद्ध हुने क्रममा क्रान्तिकारी बन्ने, देश र जनताप्रतिको दायित्व कहिल्यै नबिर्सिने, मार्क्सवादको प्रचार गर्ने जस्ता प्रतिबद्धता बिर्सनु नहुने
नहुने उनको भनाई छ। उनले कार्यक्रममा नेपालका कम्युनिस्ट पार्टीहरु जहिले पनि देशमा आएका संकट टार्न अग्रसर भएको बताएका छन्। राणा शासन विरुद्ध होस् या पञ्चायती व्यवस्थाको विरुद्धमा नै किन नहोस्, कम्युनिस्ट पार्टीहरुको योगदान अतुलनीय छ। उनले अहिले राजनीतिमा माओवादी संस्कृति बढेको र हामीवादी संस्कृति हराउँदै गएको बताएका छन्। माओवादीहरूमा आफूभित्र भएका कमजोरी पहिलाउने र सुधार गर्ने क्षमता हुँदैन। उनले भने लामो राजनीतिक यात्रा नभएका मानिसले आफ्नो कमजोरी देख्दैन। तपाईँ राजनीतिमा लामो यात्रा गर्ने वा छेडिक आफै निर्णय गर्नुहोस्। पछिल्लो समयमा व्यक्तिवादीका कारण आफ्नो पार्टीभित्र पनि गडबड हुन थालेको बताएका छन्। दर्शमानुवाद। त्यसगरी प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले आगामी निर्वाचनका लागि घोषणा पत्रको तयारीमा जुटेको छ। घोषणा पत्रमा समेटु पर्ने विषयमा एमाले सरकारवालासँग छलफल थालेको छ। काठमाडौँमा शुक्रबार नेकपा एमालेको स्वास्थ्य तथा जनसङ्ख्या विभागले एक कार्यक्रम आयोजना गर्दै घोषणा पत्रमा समेट्नु पर्ने विषयबारेमा सुझाव माग गरेको छ। एमाले सचिव समेत रहेका विभागका प्रमुख योगेश भट्टराईले पार्टीले तयार गर्ने घोषणा पत्रमा उल्लेख गर्नुपर्ने विषयको बारेमा सुझाव दिन आग्रह गरेका छन्। सचिव भट्टराईले संग्रह प्रदेश दुवैमा बहुमत ल्याएर सरकार बनाउने गरी पार्टीले आगामी निर्वाचनको तयारी गरिरहेको बताउँदै घोषणा पत्रमा जनताको कुरा के उल्लेख गर्न सकिन्छ सोको बारेमा पनि सुझाव दिन माग गरेका छन्। नेकपा एमाले पार्टीका सबै विभागलाई यही 15 भदौभित्र चुनावी घोषणा पत्रका लागि मसौदा तयार गरी पार्टीमा बुझाउन निर्देशन दिएको छ। सोही अनुसार सबै विभागले आफ्नो कामलाई अगाडि बढाएको पनि सचिव भट्टराईले बताएका छन्। त्यसका लागि पार्टीका सबै विभागले विज्ञहरूसँग छलफल गरेर सो घोषणा पत्रको मस्यौदा तयार पार्ने योजना अनुसार काम भइरहेको सचिव भट्टराईले जानकारी दिएका छन्। पार्टीले तयार पार्ने चुनावी घोषणा पत्र मुलुकमा विद्यमान चुनौतीलाई सामना गर्न सक्ने, जनपक्षीय र नेपालको राष्ट्रिय हितलाई सम्बोधन गर्न सक्ने खालको हुनुपर्ने बताएका छन्। नेकपा एमाले जोसुकको विगतमा सरकार सञ्चालन गरिसकेको अनुभव छ र आउने दिनमा पनि नेकपा एमाले बहुमत ल्याएर प्रदेश र सङ्घको सरकार सञ्चालन गर्ने त्यो आकाङ्क्षाका साथ चुनावमा जाँदैछ। त्यसो हुँदा हाम्रो घोषणापत्र बढी व्यवहारिक, बढी उपयोगी गर्न सकिने तथा आवश्यक पपुलारिटीको हिसाबले होइन, एउटा राजनीतिक दलको हिसाबले भली गर्न सक्ने मुद्दामा केन्द्रित हुँदै विश्वव्यापी हाम्रा प्रतिबद्धतालाई अगाडि लैजानु छ। दर्शमानुभाव। त्यसगरी नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक भर्खरै सुरु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा केही बेर अघि मात्रै बैठक सुरु भएको हो भएको माओवादीले जनाएको छ। यसअघि शुक्रबार बसेको स्थायी कमिटी बैठकले पदाधिकारी टुङ्गो लगाउने विषयमा छलफल गरेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। गत बिहिबार नै पदाधिकारी टुङ्गो लगाउने भने पनि दुईपटकसम्म बैठक स्थगित भएको थियो। शुक्रबार बिहान करिब 1 घन्टा ढिला गरी सुरु भएको बैठकले पदाधिकारीको टुङ्गो लगाउने बताइएको थियो, तर पनि कुनै टुङ्गोमा नपुगी बैठक स्थगित भएको थियो। नेकपा माओवादी केन्द्रमा पदाधिकारी चयनको विशेष सकस बन्दै गएको छ। पदाधिकारी सङ्ख्या थपेर भए पनि आजको बैठकमा प्रचण्डले नाम पढेर सुनाउने सम्भावना रहेको नेताहरूले बताएका छन्। आकाङ्क्षी व्यवस्थापन गर्न नसक्दा सकसमा परेका प्रचण्डले पार्टीमा पछिल्लो समय पदको लोभ बढ्दै गएको टिप्पणी गरेका छन्। प्रवक्ता महराले पहिले जस्तो केही बाँकी नभएको र पदाधिकारीको विषयमा गम्भीर र विस्तृत छलफल भएको दावी गरेका छन्। दर्शमानुभाव। त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले आज नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। राष्ट्रपति भण्डारीले ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारार्थ भर्ना गरिएका सांसद गिरीको स्वास्थ्यबारे जानकारी लिँदै उनको स्वास्थ्य लाभको कामना गरेकी छिन्। बिहान 11 बजे अस्पताल पुगेकी राष्ट्रपति भण्डारलाई अस्पतालका सञ्चालक समितिका अध्यक्ष डा उपेन्द्र महतोले नेता गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी गराएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। राष्ट्रपति करिब 1 घन्टासम्म अस्पतालमा रहेकी थिइन्। यसअघि आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गिरीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। प्रतिनिधिसभा सदस्य गिरी लामो समय भारतको मुम्बईमा र विभिन्न अस्पतालमा घाँटीको क्यान्सरको सफल उपचार प्रस्ताव केही महिना अघि नेपाल फर्किएका थिए। नेपाल फर्किन साथ निमोनिया देखिएपछि नेता गिरीलाई थप उपचारका लागि गत साउन 9 गते नेपाल मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। डा पङ्कज बर्मन नेतृत्वको चिकित्सक टोली उनको उपचारमा खटिएको छ। दर्शमानुभाव। त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापार सङ्घर्षका शहीदहरूले रोपेको विचारको बिउ फस्टाएर अहिलेको नेकपा एमालेको बताएका छन्। तत्कालीन पञ्चायती शासकहरूद्वारा हत्या गरिएका झापा सङ्घर्षका शहीदहरू रामनाथ दाहाल, नेत्र घिमिरे, वीरेन राजवंशी, कृष्ण
कुइकेल र नारायण श्रेष्ठको स्मृतिमा झापाको सालबाडीमा निर्माण गरिएको शहीद स्मृति पार्कमा कलर वाटर फाउन्टेसन पार्कको उद्घाटन गर्दै अध्यक्ष ओलीले उक्त भनाई राखेका हुन्। देश परिवर्तनका लागि सङ्घर्षमा होमेका योद्धाहरूलाई 2029 सालमा तत्कालीन शासकहरूद्वारा झापाको सुखानीको जङ्गलमा लगे गोली ठोकेर मारिएको थियो। तत्कालीन पञ्चायती सरकारले 50 वर्ष अघि उनीहरूको हत्या गरे पनि उनीहरूको विचार नमरेको र उनीहरूले बोकेको विचारबाटै आजको एमाले भएको अध्यक्ष ओलीको भनाइ छ। शहीद स्मृति पार्कमा रहेको सानो खोल्सीलाई एमाले तलाउ बनाएको र त्यसलाई अहिले विकास गरी कलर वाटर पार्कको रूप दिएको बताएका छन्। शुक्रबार राति 9 बजे सयौं स्थानीयवासीको उत्साहपूर्वक उपस्थितिमा अध्यक्ष